नेपालको संस्कृति झल्काउँदै ऐतिहासिक सम्पदा जोगाउँदै मीठा कला पस्काउँदै आएको छ शारदा प्रोडक्शनको प्रस्तुति इनर नेपाल, नेपालको एक वास्तविक पहिचान फिजाउँदै। स्वयम्भुनाथ स्तूपा काठमाडौँ उपत्यकाको उत्तर पश्चिम पहाडको टुप्पोमा चम्किलो सेतो मन्दिर स्वयम्भुनाथ स्तूपा हो। स्वयम्भुनाथलाई नेपालको एक पवित्र धार्मिक बुद्धिस्थल पनि मान्ने गरिन्छ। स्वयम्भूको अर्थ आफ्नो वास्तविकता हो। किम्बदन्ती अनुसार मानिन्छ कि स्वयम्भूको जन्म एउटा कमलको फुलको पङ्खुरीबाट भएको थियो, जुन नागदह तालमा विपश्वी बुद्ध, जसलाई प्रथम बुद्ध भनेर पनि चिनिन्छ, उहाँले छर्किनु भएको थियो। स्वयम्भू स्तूपामा चार ताराहरू छन्, लोचनी, मनार्की, पाण्डुरा र आर्य तारा। स्वयम्भू चैत्यको प्रवेशद्वारमा 315 खुर्किलोको भर्याङ रहेको छ। स्वयम्भू चैत्य नजिक पुग्दा भर्याङका दुबैपट्टि ढुङ्गाका स्नेह, हात्ती, मयूर, घोडा र गरुडका मूर्तिहरू छन्। यिनले 5 ध्यानी बुद्धका वाहनहरूको सङ्केत जनाउँछ। स्तूपाको ठिक अगाडि ठुलो वज्र रहेको छ, जसलाई राजा प्रताप मल्लद्वारा स्थापित गरेको विश्वास गरिन्छ। स्वयम्भू स्तूपाको वर्णन गर्नुपर्दा यसको सेतो गुम्बाले सम्पूर्ण संसार जनाउँछ र स्तूपाको चारैतर्फ बनेको आँखाले संसार हेरिरहेको र मानवताको रक्षा गरिरहेको विश्वास गरिन्छ। यी दुई आँखा बीच बनेको प्रश्न चिन्ह र हेर्दा नेपाली एक अङ्क जस्तो देखिने आकारले एकताको सन्देश दर्शाइरहेको हुन्छ। स्वयम्भूलाई मङ्की टेम्पल पनि भनिन्छ, किनकि बाँदरहरू अस्तित्वमा आए जब बौद्ध देवता मञ्जुश्रीले मानिसहरू स्थापना भएको पहाडमा समय बिताए। ऊ आफ्नो कपाल छोटो काट्न चाहिएको थियो, तर यसको सट्टामा उसले लामो लामो हुन दियो र टाउको जुम्रा भयो। यी जुम्राहरू त्यसपछि बाँदरमा परिणत भयो। स्वयम्भू स्तूपामा धेरै बाँदरहरूको बास भएकोले नै यस मन्दिरलाई मङ्की टेम्पल पनि भन्ने गरिएको हो। यसरी 2000 वर्ष पुरानो मानिने स्वयम्भू चैत्य सबै धर्मावलम्बीहरूको लागि निकै नै पवित्र स्थल मानिन्छ। धन्यवाद। नेपालको इतिहास, धर्म, कला, संस्कृति, पर्व तथा अन्य विभिन्न मन छुने रोचक र तथ्य विषयहरूको बारेमा हेर्न र जान्नको लागि हाम्रो च्यानल लाइक, कमेन्ट, शेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।